यति बेला उहाँको अन्तिम दाह संस्कारको लागि उहाँकै आमाले चाहिँ उहाँलाई अन्तिम दागबत्ती दिँदै हुनुहुन्छ. एकदमै यो भावुक दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन. जुन आमाले चाहिँ उहाँलाई जन्म दिनुभयो त्यही आमाले नै आज आफ्नो सन्तानलाई अब सुरुवात गर्छु. फुल आँसु झार्नुहुन्न है, उसको फेसमा आँसु झार्नुहुन्न प्लिज. घेरा बनाउँदा घेरा एक्सिडेन्ट पछाडि गएर यसो घेरा बनाएको अलिक सबैजना पछि पछि हट्दैन फ्रेस है भिड नगर्नु. अलिक पछाडि हेर्नु त पछाडि यहाँबाट यताबाट अलिक पछाडि आउनु त अलिक हुन्छु. सबलाई फुलमाला चढाएर अन्तिम श्रद्धाञ्जली दिने छ. भातको दृश्य तपाईँ देखाइरहेका छौँ. त्यो हामीलाई रिपोर्टिङ गर्न पनि र उहाँलाई श्रद्धाञ्जलीको लागि यति बेला उहाँलाई माया गर्ने धेरै कलाकारहरूको उपस्थिति पनि भइरहेको छ. र उताबाट निक्सन खाती, नरेश खाती लगायतका दाजुभाइ पनि आइराख्नु भएको छ. सबैको मनमा राख्दा सबैको आँखामा राख्दा पनि बुझाउने यति सरल स्वभाव वर्षदिन उहाँलाई माया गर्ने धेरै कलाकारहरू चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ. र सँगै निक्सम खाती, नरेश खातीको दाजुभाइ पनि यति बेला उहाँलाई श्रद्धाञ्जलीको लागि चाहिँ आइसक्नु भएको छ यो पशुपतिको यो प्राङ्गणमा. र उहाँले लोकडोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको थियो. मौलिक गीतमा चाहिँ उहाँले एकदमै राम्रो नृत्य गर्नुहुन्थ्यो. एकदम डिमान्ड सबै कलाकारहरूको यहाँ आज लगभग लगभग सहभागिता देख्न सकिन्छ. पश्चिम क्षेत्रमा चलेका कलाकारहरूमध्ये चक्रबाहु दुर्गासा ऋषी यी लोकप्रिय नामहरू.
साथी परिचित भएर देखिरहेका छन् सबैजना कतिपय दर्शकजन जुन आमाले उहाँलाई जन्माउनु भयो त्यही आमाले नै आज आफ्नो सन्तानलाई रागवती दिँदै हुनुहुन्छ। यो भावुक दृश्य हामी अलिकति कल्पना गर्दाखेरि पनि निकै दुःख लाग्छ, तर जसले जन्मायो उसैले नै आज विदाई गर्दै हुनुहुन्छ। उहाँको आमा हिजो मात्रै विदेशबाट आउनुभएको थियो, बच्चाहरूकै भविष्यको लागि भनेर वैदेशिक रोजगारीको लागि उहाँ विदेश जानुभएको थियो, र यति बेला उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। उहाँको भौतिक शरीरले पनि अबको केही बेरमै खरानी बनेर जानेछ र हामीबाट सदाको लागि बिदा हुनेछ। र उहाँको मम्मी यो सुन्नुभएको छ, दर्शकबिन पक्कै पनि आफूले जन्म दिएको सन्तानलाई यसरी आफ्नै हातबाट दागबत्ती दिनुपर्दाको यो दृश्य एकैछिन हामी कल्पना गर्न पनि सक्दैनौँ भने, यसरी यो दृश्य हामीले कैद गर्दाखेरि हामी आफू पनि निकै भावियोल भएका छौँ। र उहाँको आमा पटक पटक एकदमै बेहोस पनि भइसक्नु भएको छ, एकदम मूर्छित अवस्थामा परिसक्नु भएको छ। र उहाँको भाइ हामीलाई हामीले देख्न सक्छौँ एकदमै धेरै रोइराख्नु भएको छ। पक्कै पनि एउटा अभिभावकलाई आज एउटा भाइले बहिनीले गुमाएको छ। त्यति बेला कस्तो सन्तोष पनि भरेको छ भने दिपासा बिसी दिदीको त्यो सब जल्दै गर्दाखेर पानी परिरहेको छ। दर्शकबिन पक्कै पनि हाम्रो यो नेपाल आमा पनि रोइरहेको छ। एउटा लोकदोरी क्षेत्रलाई जोगाउनुपर्छ भनेर लागिराख्नु भएको एकजना चेलीले आज संसार छोडेर जाँदै गर्दाको यो क्षण हामी कहिले पनि कल्पना गर्न सक्दैनौँ। टिपिकल झ्याउरेमा हामीले सम्झनै पर्ने नाम थियो दिपासा बिसी, र आज उहाँले यो संसार छोडेर जा गइसक्नु भएको छ। अब हामी आज उहाँको सम्झना मात्रै बाँकी रहनेछ। अलविदा दिपासा बिसी, हामी सधैँ सम्झनेछौँ। दिपासा बिसीको सबलाई चाहिँ दाह संस्कारको लागि पशुपति आधार कार्ड लैजाने तयारी हुँदैछ। र यति बेला चाहिँ आफन्तजनहरू एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ। Thank you.
डायरेक्ट हातमा सक्नु छ लेख्न सक्नुहुनेछ. सबै कलाकारहरू आँखामा टिपिल्टी किनेर सुन्दै गइरहेका छन्. नन्द सिंह दर्शक हुने बेला चाहिँ घोडा संस्कारको लागि चाहिँ उपासा दिदीको सबलाई चाहिँ यति बेला पशुपति आदि गर्दै जाँदै हुनुहुन्छ. र यति बेला चाहिँ टिका पनि लगाएका धेरै कलाकारहरू उपस्थित भइराख्नु भएको छ. यति बेला चाहिँ दिपासा ऋषिको यो सबलाई चाहिँ दाह संस्कारको लागि कसको तयारी गर्दै जाँदै थियो र गाडीभरि उहाँको आफन्तहरू चाहिँ बसिराख्नु भएको छ. ठीक छ.